स्वागत छ यहाँहरूलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। कक्षा 12को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा भन्ने विषय अन्तर्गत रहेको इकाइ 2मा पर्ने जीवनोपयोगी सिपका रूपमा डिजिटल सिपहरू तथा सामान्य अनुसन्धान सिपहरू भित्र रहेको पाठ 7मा पर्ने तथ्याङ्क तथा सूचनाको विश्लेषण र प्रस्तुतिकरणको बारेमा आज हामीले यो भिडियोमा चर्चा गर्न गइरहेको छौँ। र विशेष गरेर तथ्याङ्क भनेको के हो, त्यसै गरी हामीले तथ्याङ्क कसरी लिन सक्छौँ, त्यो तथ्याङ्कलाई हामीले कसरी विश्लेषण गर्न सक्छौँ र त्यसलाई कसरी हामीले प्रस्तुत गर्न सक्छौँ हो, यसको बारेमा चाहिँ हामीले विस्तृत रूपमा चाहिँ यो भिडियोमा सिक्न गइरहेको छौँ। र तपाईँहरूले चाहिँ यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र विशेष गरेर चाहिँ तथ्याङ्क तथा सूचनाको विश्लेषण र प्रस्तुतिकरणमा मैले चाहिँ तपाईँहरूले पढ्नुपर्ने कुराहरूलाई सारांशको रूपमा यो भिडियोमा लिएर आएको छु र यसलाई एकदम ध्यानपूर्वक तपाईँहरूले चाहिँ हेरेर बुझ्नु होला है त। र विशेष गरेर हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि जहिले पनि जुन कुरा पनि हामीले खोज अथवा अनुसन्धानबाट चाहिँ कामहरू सुरु गर्छौँ र त्यहाँबाट चाहिँ हामीले तथ्याङ्क सङ्कलन गर्छौँ। जहिले पनि तथ्याङ्क हामीले लिनुपर्ने छ भन्दाखेरि त्यति बेला हामीले के गर्छौँ, खोज र अनुसन्धानको कार्यलाई अगाडि बढाउँछौँ है त। र त्यही कुरा हामीले बुझ्नुपर्ने हुन्छ। सर्वप्रथम खोज तथा अनुसन्धानबाट चाहिँ हामीले के प्राप्त गर्छौँ भन्दा सूचना तथा तथ्याङ्क सङ्कलन गर्छौँ। र अब यो सङ्कलित जुन तथ्याङ्क छ, यसरी खोज तथा अनुसन्धानबाट आएको जुन सङ्कलित तथ्याङ्कलाई छ हो, त्यसलाई चाहिँ हामी सर्वप्रथम के गर्छौँ भन्दाखेरि तयारी गर्छौँ। सर्वप्रथम हामीले तयारी गर्छौँ। अब यो तयारी भनेको कस्तो हो भन्दाखेरि अब बुझ्नुहोस् है, यति 4-5वटा तपाईँले कुरा राम्रोसँग प्रष्टसँग अहिले बुझ्नुभयो भने यस्तै खालका कुराहरू चाहिँ तपाईँहरूलाई पछि बुझ्न पनि सजिलो हुन्छ है। र यही कुरालाई हामी विस्तृत रूपमा अझै बुझ्नेछौँ। र मुख्य कुरा यति नै हो है, यो पाठमा हामीले जान्नुपर्ने चाहिँ जुन खोज तथा अनुसन्धानबाट हामीले सूचना अथवा तथ्याङ्क सङ्कलन गर्छौँ हो, त्यो सङ्कलित तथ्याङ्कलाई हामी सर्वप्रथम तयारी चरणमा भेट्छौँ, तयारी चरणमा राख्छौँ। र त्यो तयारी चरणमा चाहिँ के हुन्छ भन्दाखेरि अनावश्यक तथा त्रुटियुक्त जुन तथ्याङ्कहरू छ त्यसलाई चाहिँ हटाउने काम गर्छौँ। अनावश्यक हामीले अब तथ्याङ्क अथवा डाटा लिँदै गर्दाखेरि अनावश्यक डाटा पनि लिएको हुनसक्छ, अथवा त्रुटियुक्त डाटाहरू कुनै चिज मिसिङ भएको त्यस्तो खालको डाटा पनि मिसिङ डाटा पनि हामीले लिएको हुनसक्छौँ हो। सर्वप्रथम हामीले चाहिँ त्यो सङ्कलित तथ्याङ्क डाटालाई चाहिँ तयारी फेजमा राखिन्छ। त्यसमा अनावश्यक तथा त्रुटियुक्त जुन तथ्याङ्क छ त्यसलाई हटाउने काम गर्छौँ। त्यसपछि हामीले अर्को चरणमा जान्छौँ। त्यसपछि हामी प्रशोधन चरणमा जान्छौँ है त। अब यो चरणमा चाहिँ के हुन्छ भन्दाखेरि तथ्याङ्कशास्त्रीय विश्लेषणका लागि चाहिँ तयार गरिन्छ। जुन हाम्रो सङ्कलित डाटा जुन तयारी अवस्थामा छ हो, त्यसलाई चाहिँ तथ्याङ्कशास्त्रीय विश्लेषणका लागि तयार गरिन्छ। अब त्यो भनेको कस्तो हो भन्दाखेरि अब त्यो चाहिँ डेटाको अथवा त्यो तथ्याङ्कको चाहिँ मध्यको पत्ता लगाउनु पर्ने हुनसक्छ, मध्यका पत्ता लगाउन पर्ने हुनसक्छ, अथवा रित पत्ता लगाउनु पर्ने हुनसक्छ, अथवा स्तरीय भिन्नता पत्ता लगाउनु पर्ने हुनसक्छ हो। यस्ता कुराहरू चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ। जस्तै कि मिन, मिडियन, मोड, स्ट्यान्डर्ड डेभिएसन भनेर भन्छौँ हामी अङ्ग्रेजीमा हो। यी कुराहरूको चाहिँ पत्ता लगाउनु पर्ने हुनसक्छ हो। त्यसलाई हामी प्रशोधन चरणमा राख्छौँ। अब त्यस्तै अर्को छ विश्लेषण चरण। विश्लेषण चरणमा चाहिँ के हुन्छ भन्दाखेरि विशेष गरेर अनुसन्धानका प्रश्नहरूको जवाफ निकालिन्छ। हाम्रो जुन अनुसन्धानका प्रश्नहरू के रहेको थियो त्यही अनुसार हामीले जवाफ निकाल्ने काम गर्छौँ है त। ल त्यसपछि अब यो काम गरिसकेपछि अर्को चरणमा हामी जान्छौँ। अर्को चरण भनेको भण्डारण चरण। जुन विश्लेषण हामीले गरिसक्छौँ हो, त्यसलाई चाहिँ हामीले भण्डारण गर्नुपर्ने हुन्छ। जुन अनुसन्धानका प्रश्नहरूको जवाफ निकालेर हामीले छुट्याइसकेपछि त्यसलाई चाहिँ कम्प्युटर अथवा हार्ड ड्राइभ अथवा पेन ड्राइभ हो, यस्ता खालका चाहिँ यन्त्रमा हामीले सुरक्षित रूपमा राख्नुपर्ने हुन्छ। अथवा अर्को के काम गर्न सकिन्छ भन्दाखेरि विभिन्न अब भण्डारणको लागि अर्को क्लाउड हुन्छ, गुगल फोटो हुन्छ हो, यस्तोमा पनि भण्डारण गर्न सकिन्छ है त। र अर्को भनेको अब यसरी भण्डारण गरिसकेपछि चाहिँ यसलाई अन्तिममा प्रस्तुतिकरण गरिन्छ। अब प्रस्तुतिकरण चाहिँ केबाट गर्न सकिन्छ भन्दाखेरि शब्द, वाक्य, अनुच्छेद र चित्रमा यसलाई व्याख्या गर्न सकिन्छ। कुनै शब्दबाट होस् अथवा वाक्यबाट होस् अथवा अनुच्छेद होस् अथवा चित्रबाट होस् हो, यसरी चाहिँ हामीले तथ्याङ्कलाई चाहिँ प्रस्तुतिकरण गर्न सकिन्छ। र अब हामीले पढ्ने पाठमा पनि तथ्याङ्क जुन हामीले
सङ्कलन गर्छौँ हो त्यसलाई विश्लेषण र प्रस्तुतिकरण गर्नुपर्ने छ हो। त्यो हुँदाखेरि हामीले के बुझ्नु पर्यो यो पाठमा मुख्य रूपमा भन्दाखेरि खोज, कुनै पनि खोज अथवा अनुसन्धानबाट चाहिँ सूचना तथा तथ्याङ्कलाई हामीले सङ्कलन गर्न सक्ने रहेछौँ हो। त्यो सङ्कलित तथ्याङ्कलाई हामीले सर्वप्रथम तयारी चरणमा चाहिँ राख्ने रहेछौँ, त्यसपछि त्यसलाई प्रशोधन गर्ने रहेछौँ, त्यसै गरी त्यो तथ्याङ्कलाई त्यसरी आएको तथ्याङ्कलाई फेरि हामीले विश्लेषण गर्ने रहेछौँ र विश्लेषण गरिसकेपछि त्यसलाई सुरक्षित रूपमा भण्डारण गर्ने रहेछौँ र भण्डारणपछि चाहिँ त्यसलाई प्रस्तुतिकरण शब्द, वाक्य, अनुच्छेद वा चित्रमा चाहिँ प्रस्तुत गर्ने रहेछौँ हो। यसरी चाहिँ हामीले तथ्याङ्क सङ्कलन गरेर प्रस्तुत गर्न सक्ने रहेछौँ। ल यति कुरा चाहिँ हामीले चाहिँ मुख्य रूपमा यो पाठमा बुझ्नुपर्ने कुरा हो। अब यसैलाई म विस्तृत रूपमा चाहिँ चर्चा गर्छु, अझै डिटेलली के गर्न सकिन्छ, कुन सफ्टवेयरबाट गर्न सकिन्छ, यसलाई कसरी गर्न सकिन्छ, त्यसको डिटेल प्रोसेसमा अब म जान्छु है त। र यसलाई तपाईँहरूले चाहिँ ध्यानपूर्वक हेर्नुलाई एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन यसलाई बुझ्नको लागि है त। ल अब सर्वप्रथम हाम्रो खोज तथा अनुसन्धानबाट जुन हामीलाई चाहिँ तथ्याङ्कहरू सङ्कलन गर्नको लागि मद्दत मिल्छ, अर्थात् त्यो जुन तथ्याङ्कहरू हामीले सङ्कलन गरेका हुन्छौँ हो, त्यो सङ्कलित तथ्याङ्कलाई हामी सर्वप्रथम तयारी चरणमा चाहिँ राख्छौँ है त। ल अब कस्तो हो त तथ्याङ्क तयारी भनेको, त्यसको बारेमा बुझौँ। तथ्याङ्क तयारीको चरणमा चाहिँ तथ्याङ्कलाई सफाइ तथा व्यवस्थित गरिनुका साथै विभिन्न उत्तरदाता वा स्रोतबाट प्राप्त तथ्याङ्क तथा सूचनालाई तालिका, सूची आदिमा प्रस्तुत गरी तथ्याङ्क प्रशोधनका लागि तयार गरिन्छ भनेर हामीले चाहिँ लेख्न सक्छौँ अथवा बुझ्न सक्छौँ है त। ल अब तथ्याङ्क तयारीमा चाहिँ सर्वप्रथम के हुने रहेछ भन्दाखेरि तथ्याङ्कलाई सफाइ तथा व्यवस्थित। अब सफाइ तथा व्यवस्थित कसरी गर्न सकिने रहेछ भन्दाखेरि अनावश्यक जुन कुराहरू छ, अनावश्यक र त्रुटिपूर्ण जुन तथ्याङ्क छ हो, त्यसलाई चाहिँ हामीले हटाउने र शङ्कास्पद जुन तथ्याङ्क छ त्यसलाई चाहिँ पुनर्पुष्टि गरिने गर्नुपर्छ है त। र तथ्याङ्कको सफाइ भन्ने बित्तिकै हामीले के गर्नु पर्यो भन्दाखेरि, के बुझ्नु पर्यो भन्दाखेरि अनावश्यक तथा त्रुटियुक्त जुन तथ्याङ्कहरू छ त्यसलाई चाहिँ हामीले हटाउनु पर्यो है त। र शङ्कास्पद तथ्याङ्कलाई हामीले पुनर्पुष्टि गर्नु पर्यो, अर्थात् जुन मिसिङ डेटा हुनसक्छ त्यसमा हामीलाई चाहिँ अब अनुमान गरेर पुनर्पुष्टि त्यसलाई गर्नुपर्छ। यो डाटा ठिक छ या छैन भनेर हेरेर हामीले त्यसलाई कन्फर्म गर्नुपर्ने हुन्छ हो। यो गरिनुको साथै विभिन्न उत्तरदाता अथवा स्रोतबाट जुन प्राप्त सूचना अथवा तथ्याङ्क छ हो, त्यो हामीले त्यसलाई चाहिँ के गर्ने, सूची बनाउने र त्यसलाई फेरि प्रशोधनका लागि तयार गर्ने। यो काम चाहिँ तथ्याङ्क तयारीमा हुन्छ। अब हेर्नुहोस् त, तथ्याङ्क तयारीमा अर्को कुरा के हामीले बुझ्नुपर्छ भन्दाखेरि जुन परिमाणात्मक तथ्याङ्क छ त्यसलाई इन्ट्री गर्नको लागि विभिन्न तथ्याङ्क शास्त्रीय विश्लेषण गर्न र ग्राफ र चार्टमा तथ्याङ्क प्रस्तुत गर्नको लागि हामीले चाहिँ IBM SPSS स्ट्याटिस्टिक्स, त्यस्तै RStudio, स्टाटा, ओरिजिन प्रो, TIMI सुइट आदि सफ्टवेयरहरू प्रयोग गरेर चाहिँ हामीले त्यो डाटाहरूलाई इन्ट्री गर्न सक्ने रहेछौँ। जुन चाहिँ परिमाणात्मक तथ्याङ्क छ, क्वान्टिटेटिभ चाहिँ स्ट्याटिस्टिक्स भनेर भन्छौँ हो, हामीले त्यस्तो खालको डेटालाई चाहिँ इन्ट्री गर्न पर्यो भने के गर्ने रहेछौँ, त्यसलाई चाहिँ सफ्टवेयरबाट इन्ट्री गर्ने रहेछौँ। हामीसँग डाटा हुन्छ, विभिन्न माध्यमबाट हामीले डाटा कलेक्ट गरेको हुन्छौँ, त्यसलाई चाहिँ अब चाहिँ सफ्टवेयरमा राख्न सकिन्छ, कम्प्युटरमा राख्न सकिन्छ। कम्प्युटरमा राख्नको लागि हामीले IBM SPSS स्ट्याटिस्टिक्स, त्यस्तै गरी अर्को भनेको RStudio, स्टाटा, ओरिजिन प्रो, टिमी, सुइट आदि यस्ता खालका सफ्टवेयरहरू प्रयोग गर्न सक्ने रहेछौँ हो। त्यो तथ्याङ्कलाई हामीले यिनीहरू यही सफ्टवेयरको माध्यमबाट हालेर विश्लेषण गर्छौँ अथवा त्यसबाट ग्राफहरू बनाउने, तथ्याङ्कहरू प्रस्तुत गर्न सक्छौँ है त। त्यो कुरा हामीले बुझ्नु पर्यो। तर अर्को हामी बुझ्नुपर्ने, हामीले जान्नुपर्ने कुरा के छ भने, तर हामी यदि सामान्यतया चाहिँ सबै कम्प्युटरमा अथवा ल्यापटप तथा डेस्कटपमा सजिलै उपलब्ध हुने खालको जुन माइक्रोसफ्ट एक्सेल छ त्यसको प्रयोग गरेर तथ्याङ्कलाई प्रविष्ट गर्छौँ, अर्थात् डेटा इन्ट्री गर्न सक्छौँ। अब यो IBM SPSS स्ट्याटिस्टिक्स, RStudio, स्टाटा, ओरिजिन प्रो हो, यी सफ्टवेयरहरू जुन छ यो चाहिँ पैसा तिर्ने खालको सफ्टवेयरहरू हो। पैसा तिरेर हामीले चलाउनु पर्ने हुनसक्छ र डाटा इन्ट्री जुन कमर्सियल प्रयोजनको लागि
व्यापारिक प्रयोजनको लागि यस्ता खालका सफ्टवेयरहरू बनेका हुन्छन् जसमा चाहिँ हामीले केही पैसा तिरेर चाहिँ यो सफ्टवेयरहरूलाई चलाउनु पर्ने हुन्छ भने अब डेस्कटप तथा ल्यापटपमा चाहिँ फ्री अथवा सजिलै उपलब्ध हुने जुन माइक्रोसफ्ट एक्सेल छ हो त्यसको प्रयोगबाट चाहिँ हामीले डाटा इन्ट्री गर्न सक्छौँ। र तपाईँहरूले माइक्रोसफ्ट एक्सेल चलाउनु नै भएको होला र एकदम सजिलो छ। त्यसमा डाटा इन्टर गर्न अथवा डाटा इन्ट्री गर्न एकदम सजिलो हुन्छ। यो तपाईँहरूले अभ्यास गर्नु नै भएको होला र यदि गर्नुभएको छैन भने पनि गर्दा हुन्छ, एकदम सजिलो छ। र माइक्रोसफ्ट एक्सेलको बारेमा तपाईँहरूले 11मै कुराहरू बुझिसक्नु भएको छ, कसरी चलाउने ती कुराहरू, र त्यसबाट पनि तपाईँहरूले धेरै नलेज पाइसक्नु भएको छ हो। फेरि तपाईँहरूलाई कन्फ्युजन हुन्छ भने त्यसलाई एकचोटि दोहोऱ्याएर चाहिँ हेर्न सक्नुहुन्छ है त। ल यसरी चाहिँ हामीले जुन तथ्याङ्क प्राप्त गर्छौँ त्यसलाई चाहिँ पहिला के गर्ने रहेछ, कम्प्युटरमा अथवा ल्यापटपमा हामीले इन्ट्री गर्न सक्ने रहेछौँ है त, जसलाई हामी डेटा इन्ट्री भनेर भन्छौँ हो। यति कुरा चाहिँ हामीले तथ्याङ्क तयारीमा बुझ्नुपर्ने हुन्छ। अब यति गरिसकेपछि अर्को चरणमा हामीले के गर्छौँ भन्दाखेरि तथ्याङ्कलाई प्रशोधन गर्छौँ। जुन डेटा हामीसँग हुन्छ हो त्यसलाई प्रशोधन गर्ने काम गर्छौँ। ल अब तथ्याङ्क प्रशोधनमा हामीले के कुराहरू गर्छौँ भन्दाखेरि जस्तै कि अब यो चरणमा चाहिँ तथ्याङ्क प्रशोधनमा चाहिँ तथ्याङ्कलाई विभिन्न प्रकारका तथ्याङ्क शास्त्रीय तथा गैर तथ्याङ्क शास्त्रीय परीक्षणका लागि तयार गरिन्छ। ल अब यो भनेको कस्तो हो तपाईँहरूले एकैछिनमा बुझ्नुहुन्छ। अब यसरी जुन तथ्याङ्क हामीलाई प्राप्त भइसकेको हुन्छ, हामीले तथ्याङ्क तयारी गरिसकेका हुन्छौँ, जुन चिज हामीले कम्प्युटरमा यसलाई इन्ट्री गरिसकेका हुन्छौँ हो, त्यो पछि चाहिँ अब तथ्याङ्क शास्त्रीय विश्लेषण गर्न सकिन्छ र गैर तथ्याङ्क शास्त्रीय विश्लेषण अथवा परीक्षण हामी गर्न सक्छौँ। र अब कुनै डेटा छ हामीसँग हो, त्यसमा यसको औसत चाहिँ कति हुनसक्छ अथवा एभरेज कति हुनसक्छ हेर्न सक्छौँ। त्यसको रित कति हुनसक्छ, त्यो कति बारम्बार दोहोरिएको छ त्यो हेर्न सक्छौँ। त्यस्तै गरी त्यसको मध्यका बिचतिरको चाहिँ भ्यालु के हुनसक्छ, मान के हुनसक्छ त्यो हेर्न सक्छौँ हो। त्यही कुराहरू चाहिँ हामीले यो तथ्याङ्क प्रशोधनमा गर्छौँ है त। अब त्यसको लागि के गरिन्छ भन्दाखेरि जुन परिमाणात्मक तथ्याङ्क छ, परिमाणात्मक तथ्याङ्कको लागि चाहिँ हामीले के प्रयोग गर्छौँ भन्दाखेरि के कुराहरू गर्छौँ भन्दाखेरि मिन, जसलाई हामी मध्यक भनेर भन्छौँ अथवा औसत अथवा एभरेज पनि भनेर भन्छौँ, त्यस्तै मध्यिका जसलाई हामी मिडियन भनेर भन्छौँ, त्यसै गरी मोड जसलाई हामी रित भनेर भन्छौँ, र अर्को छ स्ट्यान्डर्ड डेभिएसन जसलाई हामी स्तरीय भिन्नता भनेर भन्छौँ, त्यस्तै सहसम्बन्ध जसलाई हामी कोरिलेसन भनेर भन्छौँ, र अर्को भनेको रिग्रेसन जसलाई हामी प्रतिगमन भनेर भन्छौँ हो। यस्ता खालका चाहिँ विभिन्न तथ्याङ्क शास्त्रीय विश्लेषण जसलाई हामी अङ्ग्रेजीमा स्ट्याटिस्टिकल एनालाइसिस भनेर भन्छौँ हो, यो काम हामीले गर्न सक्छौँ है त यो तथ्याङ्क प्रशोधनमा। अब जसको लागि चाहिँ माइक्रोसफ्ट एक्सेल, एसपीएसएस जस्ता विभिन्न कम्प्युटर सफ्टवेयरहरू पनि प्रयोग गर्न सकिन्छ। र त्यस्तै गुणात्मक तथ्याङ्कमा भने तथ्याङ्क शास्त्रीय विश्लेषण गर्न सकिँदैन हो। यस्ता तथ्याङ्कबाट विभिन्न शब्द वा वाक्यांशको बारम्बारता जुन फ्रिक्वेन्सी भनेर भन्छौँ हो त्यसको गणना गर्न सकिन्छ भनेर हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ है त। यो चरणमा जुन तथ्याङ्क विश्लेषण गर्नुभन्दा अगाडि चाहिँ हामीले तथ्याङ्क प्रशोधन गरेर गर्छौँ, तथ्याङ्कलाई प्रशोधन गर्छौँ। अब त्यसमा चाहिँ गुणात्मक र परिमाणात्मक तथ्याङ्क कुन हो त्यो छुट्याउने काम पनि गर्छौँ, र त्यही अनुसार तथ्याङ्क शास्त्रीय हामीले विश्लेषण गर्छौँ। परीक्षणको लागि चाहिँ त्यसलाई तयारी गर्छौँ र परीक्षण गरिसकेपछि त्यसलाई विश्लेषण गर्ने हो। र सर्वप्रथम हामी परीक्षण गर्छौँ र त्यसलाई विश्लेषण गर्छौँ है त। एकदम सजिलो छ, केही गाह्रो छैन है त। यति कुरा तपाईँहरूले बुझ्नु पऱ्यो। तथ्याङ्क प्रशोधनमा चाहिँ तथ्याङ्क शास्त्रीय र गैर तथ्याङ्क शास्त्रीय दुइटै तयारी हामीले गरिन्छ। के को तयारी भन्दाखेरि परीक्षणको लागि है त, त्यो कुरा बुझ्नु पऱ्यो। अब परिमाणात्मक तथ्याङ्कमा मिन, मिडियन, मोड, स्ट्यान्डर्ड डेभिएसन, कोरिलेसन, रिग्रेसन अर्थात् मध्यक, मध्यिका, रित, स्तरीय भिन्नता, सहसम्बन्ध, प्रतिगमन हो, यसको टेस्ट गरिन्छ र यही आधारमा स्ट्याटिस्टिकल एनालाइसिस गरिन्छ हो। त्यसको लागि चाहिँ हामीलाई माइक्रोसफ्ट एक्सेल, एसपीएसएस, स्टाटा हो यस्ता खालका चाहिँ कम्प्युटर सफ्टवेयरहरू चाहिँ आवश्यक पर्छ। त्यस्तै अब जुन गुणात्मक तथ्याङ्क छ त्यसको लागि चाहिँ तथ्याङ्क शास्त्रीय विश्लेषण गर्न हामीले सक्दैनौँ। त्यही भएर त्यस्तो खालको तथ्याङ्कबाट चाहिँ हामीले विभिन्न खालको शब्द वा वाक्यांशको चाहिँ फ्रिक्वेन्सी बारम्बारता चाहिँ गणन गर्न सक्छौँ है त। ल यति कुरा तपाईँहरूले यसमा जान्नु पर्यो। अब अर्को छ तथ्याङ्क विश्लेषण। ल अब
तथ्याङ्क प्रशोधनसम्म हामीले गरिसकेपछि अर्को चरण भनेको तथ्याङ्क विश्लेषणको हो। अब यो चरणमा चाहिँ के गरिन्छ भन्दाखेरि विशेष गरेर यो चरणमा तथ्याङ्क प्रशोधनबाट आएका जुन नतिजाहरू छ हो त्यसको विश्लेषण गरी त्यसको अर्थ निकाल्ने कार्य हुन्छ र अनुसन्धान समस्या वा प्रश्नहरूको जवाफ निकाल्ने काम हुन्छ। ल हेर्नुहोस् त, हामीले जुन तथ्याङ्कको सर्वप्रथम त तयारी गर्छौँ, तथ्याङ्क तयारीबाट जुन हामीले डेटा निकाल्छौँ त्यो डेटालाई चाहिँ हामीले पहिला तथ्याङ्क तयारी भन्ने बित्तिकै अब डेटा जुन आएको हुन्छ त्यसलाई चाहिँ हामीले क्लिन गर्ने काम गर्छौँ, सफाइ गर्ने काम गर्छौँ, व्यवस्थित गर्ने काम गर्छौँ। त्यसपछि तथ्याङ्क प्रशोधनमा चाहिँ हामी जान्छौँ। दोस्रो चरणमा तथ्याङ्क प्रशोधनमा के हुन्छ भन्दाखेरि चाहिँ विभिन्न कम्प्युटर सफ्टवेयरहरू प्रयोग गरेर त्यो इन्टर गरेको डेटालाई चाहिँ कुन चाहिँ स्ट्याटिस्टिक्स लगाउने त्यो कुराहरू गर्छौँ र त्यो पछि अब तथ्याङ्क विश्लेषणमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि जुन आएको तथ्याङ्क प्रशोधनबाट आएको जुन नतिजा छ त्यसलाई विश्लेषण गर्छौँ, एनालाइसिस गर्छौँ र त्यसको अर्थ निकाल्ने काम गर्छौँ र हाम्रो अनुसन्धान अथवा खोजको समस्या के थियो र त्यसको समाधान कसरी गर्न सकिन्छ त्यसको प्रश्न, त्यस्ता खालका प्रश्नको उत्तर खोज्ने काम चाहिँ यो तथ्याङ्क विश्लेषणमा हुन्छ है त। यति कुरा हामीले बुझ्नुपर्छ। त्यस्तै अब तथ्याङ्कको नतिजा आफैले मात्र केही अर्थ दिँदैन, तसर्थ तिनीहरूको अर्थ र अनुसन्धान प्रश्नहरूसँग चाहिँ तिनीहरूको सम्बन्धका आधारमा नै अनुसन्धानको निष्कर्ष निकालिने भएकाले अनुसन्धानकर्ताले अत्यन्त चनाखो भएर विश्लेषण गर्नुपर्छ। हेर्नुहोस् है, जुन हामीले तथ्याङ्कको नतिजा निकाल्छौँ त्यो आफैले मात्र केही पनि अर्थ राख्दैन। जुन हामीले डेटा इन्टर गर्छौँ सर्वप्रथम त्यसलाई एनालाइसिस गर्छौँ हो, त्यो एनालाइसिस गरिसकेपछि त्यो एनालाइसिसबाट आएको जुन कुरा छ त्यसले आफैले कुनै अर्थ राख्दैन र त्यही भएर तिनीहरूसँगको अर्थ र अनुसन्धान प्रश्नहरूसँग तिनीहरूको सम्बन्ध छ कि छैन। हामीले चाहेको कुरा त्यसले निकालेको निकालेन, हामीले खोज्दै गरेको कुरा चाहिँ हाम्रो रिजल्टले निकालेन हो, त्यो हेरेर मात्रै हामीले चाहिँ हाम्रो अनुसन्धान अथवा हामीले गरेको कुरा ठिक छ वा छैन त्यो त्यो बुझ्ने गर्छौँ। र त्यसै गरी हामीले त्यही चिज हामीले जुन प्रश्नको सोल्युसन खोज्दैछौँ त्यो सोल्युसन खोज्दाखेरि चाहिँ हामीले गरे अनुसारको सोल्युसन आउँछ कि आउँदैन भनेर यो जसले विश्लेषण गर्ने हो ऊ एकदमै चनाखो भएर यो विश्लेषणको काम गर्नुपर्छ है त। ल यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। त्यस्तै अब अर्को कुरा भनेको यसबाट प्राप्त जुन निष्कर्ष छ हो त्यसकै आधारमा योजना निर्माण लगायतका कार्यहरू हुने भएकोले चाहिँ तथ्याङ्क जसले अनुसन्धान गर्दैछ हो अथवा विश्लेषण गर्दैछ ऊ चाहिँ एकदम चनाखो भएर चाहिँ यो काम गर्नुपर्छ है त। ल यति कुरा हामीले चाहिँ यसमा जान्न पर्यो। अब यसपछि अर्को हामीले जान्नुपर्ने कुरा भनेको तथ्याङ्कको भण्डारण। ल यसरी तथ्याङ्क विश्लेषणपछि अर्को चरण भनेको तथ्याङ्क भण्डारण हो। ल अब यो चरणमा चाहिँ के हुन्छ भन्दाखेरि अब माथिको यी सबै चरणहरू पुरा गरिसकेपछि हामीले तथ्याङ्क तयारी, तथ्याङ्क प्रशोधन र तथ्याङ्क विश्लेषण पार गरिसकेपछि तथ्याङ्क सङ्कलनदेखि जुन विश्लेषणसम्मको जुन सबै कामहरू छ तिनीहरूलाई चाहिँ हामीले के गर्नुपर्छ, कम्प्युटरमा भएका डकुमेन्टहरूलाई चाहिँ सुरक्षित राख्नुपर्छ। अर्थात् कम्प्युटरमा चाहिँ त्यो डकुमेन्टहरू सबै सुरक्षित राख्नुपर्छ। तथ्याङ्कको सङ्कलनदेखि विश्लेषणसम्मको जम्मै कागजातहरू जे कुराहरू छ, डाटाहरू छ त्यसलाई चाहिँ हामीले कम्प्युटरमा चाहिँ सुरक्षित तरिकाले राख्नुपर्छ। अनुसन्धान बारे कुनै प्रश्न उठेमा त्यसलाई पुष्टि गर्न पछिसम्म ती डकुमेन्टहरू आवश्यक पर्न सक्छन्। अब तिनीहरूलाई किन सेभ गरेर राख्नु पर्यो, सुरक्षित तरिकाले राख्नु पर्यो भन्दाखेरि यदि अनुसन्धानमा कुनै प्रश्न उठ्यो, हामीले गरेको अनुसन्धानमा चाहिँ कसैले प्रश्न उठायो भने हो त्यसको जवाफ दिनको लागि पनि त्यसलाई पुष्टि गर्नको लागि पनि पछिसम्म हामीले त्यस्ता खालका डकुमेन्टहरूलाई चाहिँ सुरक्षित राख्नुपर्ने हुन्छ हो। त्यस्तै प्रकारका अनुसन्धान पछि गर्नुपर्दा समेत ती तथ्याङ्कहरू प्रयोग गर्न सकिन्छ। अब हामीले एउटा चाहिँ रिसर्च गरिसकेका छौँ, त्यो रिसर्चबाट केही चिज आएको छ, डेटाहरू छ हामीसँग, त्यसबाट रिजल्ट पनि आएको छ भने पछि त्यही रिसर्चलाई हामीले अर्को रिसर्च चाहिँ गर्दाखेरि प्रयोग गर्न सक्छौँ हो। त्यो भएर त्यस्ता खालका रिसर्चका डकुमेन्टहरूलाई हामीले कम्प्युटरमा सुरक्षित राख्नुपर्छ भनेर चाहिँ बुझ्नुपर्छ है त। त्यस्तै तसर्थ अब कम्प्युटरमा भएका जुन डिजिटल डकुमेन्टहरू छ हो त्यसलाई चाहिँ एकभन्दा बढी डिभाइस वा क्लाउडहरूमा अथवा क्लाउड स्टोरमा हामीले भण्डारण गर्नुपर्छ। किनभने जुन हामीले
तथ्याङ्क सङ्कलनदेखि तथ्याङ्क विश्लेषणसम्मका जम्मै कार्यहरू जे गरेका छौँ हो त्यसलाई चाहिँ हामीले कम्प्युटरमा सुरक्षित तरिकाले राख्नुपर्छ र कम्प्युटर लगायत क्लाउड त्यसै गरी चाहिँ यो हार्ड डिस्कहरूमा सुरक्षित तरिकाले राख्नुपर्ने हुन्छ र एउटाभन्दा बढी डिभाइसमा हामीले राख्नुपर्ने हुन्छ किनभने डिभाइसहरू कहिलेकाहीँ क्र्याक हुन सक्छन् हो त्यो भएको कन्डिसनमा डिभाइसहरूले काम नगर्न सक्छन् अन्य विभिन्न कुराहरू हुन सक्छन् हो त्यो हुँदाखेरि एउटामा भएन भने अर्कोमा हुन्छ भन्ने हिसाबले त्यसरी सुरक्षित तरिकाले हामीले भण्डारण समेत गर्नुपर्छ। ल अब यति कुरा गरिसकेपछि अब अन्तिम चरण भनेको चाहिँ नतिजालाई हामीले प्रकाशन गर्ने अथवा प्रस्तुति गर्ने अथवा प्रविधिकरण गर्ने भनेर बुझ्छौँ हो यो काम हामीले गर्नुपर्ने हुन्छ। ल नतिजा प्रविधिकरण अब के हो त यो भन्दाखेरि यसलाई कसरी बुझ्न सकिन्छ भने विभिन्न लक्षित समूह जस्तै कि नीति निर्माता अन्य अनुसन्धानकर्ता सरकारवाला उपभोक्ता लगायतलाई जानकारी गराउनका लागि विभिन्न माध्यमहरूबाट नतिजाको प्रसारण गर्ने कार्यलाई नतिजा प्रविधिकरण भनिन्छ। ल नतिजा प्रविधिकरण भनेको के रहेछ भन्दाखेरि विभिन्न लक्षित समूहहरू हुन्छन् जस्तै कि नीति नियम बनाउने मान्छे त्यस्तै अनुसन्धान गर्ने मान्छे कुनै चिजमा सरकार राख्नेवाला मान्छे त्यस्तै उपभोक्ता लगायत सबै मान्छेहरूको लागि जानकारी गराउनका लागि विभिन्न माध्यमहरूबाट नतिजालाई प्रसारण गर्ने कार्यलाई हामी के भन्छौँ नतिजा प्रविधिकरण भनेर भन्छौँ। सबैलाई एक्सेस हुने तरिकाले नतिजालाई हामीले सार्वजनिक गऱ्यौँ प्रसारण गऱ्यौँ भने त्यस्तो खालको कामलाई के भनिने रहेछ नतिजा प्रविधिकरण भनेर भन्ने रहेछौँ है त। ल यति सजिलो छ है यसलाई बुझ्नको लागि। अब यस्तो प्रस्तुतिकरण लक्षित समूहले बुझ्ने नभएमा अनुसन्धानको कुनै अर्थ रहँदैन। हेर्नुहोस् है जुन यो नतिजा प्रविधिकरण हामीले गर्छौँ हो त्यो प्रस्तुतिकरण चाहिँ लक्षित समूहले बुझेन भने उसले निकालेको जुन नतिजा छ हो त्यो चाहिँ लक्षित समूहले जसको लागि चाहिँ हामीले त्यो काम गरेको हौँ जसको लागि चाहिँ हामीले खोज अथवा अनुसन्धान गरेको हौँ हो त्यो समूहले बुझेनन् भने चाहिँ हामीले गरेको कामको चाहिँ अर्थ हुँदैन हो। त्यो भएर चाहिँ कस्तो खालको दर्शक अथवा श्रोता अथवा पाठकहरूका लागि चाहिँ प्रस्तुतिकरण गरिने हो त्यही अनुसार चाहिँ हामीले त्यही अनुसारको माध्यम उपयुक्त बनाउनुपर्छ अथवा त्यसको लागि के चाहिन्छ अथवा राम्रो भाषा बनाउनु पर्ने हुनसक्छ अथवा उपयुक्त प्रकारको तथ्याङ्क प्रस्तुतिकरण गर्नुपर्ने हुनसक्छ हो। अब यसको लागि चाहिँ के गर्न सकिन्छ भन्दाखेरि त्यसको लागि चाहिँ पत्र पत्रिकामा लेख प्रकाशित गर्ने अनुसन्धान जर्नलहरूमा चाहिँ लेख प्रकाशन गर्ने टेलिभिजन वा रेडियो समाचार जस्ता कुरामा अन्तर्वार्ताहरू प्रसारण गर्ने त्यस्तै सामाजिक सञ्जालमा लेख रचना फोटो वा भिडियोहरू प्रसारण गर्ने जस्ता माध्यमहरू प्रयोग गर्न सक्छौँ हामीले। यसरी प्रकाशन वा प्रसारण गर्दा उपयुक्त शब्दावली वा हामीले भाषाको प्रयोग गर्नुपर्ने हुन्छ एकदम उपयुक्त तरिकाको भाषा र शब्दावलीलाई प्रयोग गर्नुपर्ने हुन्छ। ल यति कुरा हामीले चाहिँ यसमा बुझ्नु पर्यो नतिजा प्रविधिकरणमा। अब अर्को कुरा हामीले के बुझ्नुपर्छ भने यसमा अनुसन्धानको नतिजालाई हामीले दुईवटा प्रकारले चाहिँ प्रस्तुत गर्न सक्छौँ। त्यो भनेको के हो भन्दाखेरि एउटा शाब्दिक प्रस्तुतिकरण र अर्को भनेको चित्रात्मक प्रस्तुतिकरण। र यी दुई जुन प्रस्तुतिकरण कुनै पनि कारण आफैमा पूर्ण चाहिँ छैनन् अथवा हुँदैनन् तसर्थ यी दुवैको तरिका हामीले प्रयोग गर्नुपर्ने हुन्छ। जुन तथ्याङ्कलाई प्रस्तुतिकरण गर्दाखेरि हामीले एउटा शब्दबाट गर्न सक्छौँ अर्को चित्रबाट गर्न सक्छौँ है त हो। तर ती दुवै चाहिँ प्रस्तुतिकरण आफैमा पूर्ण हुँदैनन् त्यही भएर हामीले दुवैको प्रयोग गर्नुपर्ने हुन्छ। कहिले चित्र प्रयोग गर्नुपर्ने हुनसक्छ कहिले चाहिँ शब्द प्रयोग गर्नुपर्ने हुनसक्छ है त। यति कुरा हामीले बुझ्नुपर्छ। अब शब्दको आधारमा कसरी प्रस्तुतिकरण गर्ने त तथ्याङ्कलाई शाब्दिक प्रस्तुतिकरण भनेको के हो त्यसको बारेमा बुझौँ है त। ल अब जुन हामीले तथ्याङ्क निकाल्छौँ तथ्याङ्कको नतिजा निकाल्छौँ त्यसलाई प्रस्तुत गर्नको लागि चाहिँ शब्दबाट कसरी सकिन्छ त हो त्यही कुरालाई हामी बुझौँ है त। जानकारीहरूलाई शब्द वाक्य वा अनुच्छेदमा गरिने जुन प्रस्तुतिकरण छ त्यसलाई हामी शाब्दिक प्रस्तुतिकरण भनेर बुझ्छौँ। जुन हामीले प्राप्त गरेको जानकारीहरू छ त्यसलाई चाहिँ कुनै शब्द अथवा वाक्य अथवा अनुच्छेदमा हामीले प्रस्तुत गऱ्यौँ भने त्यसलाई हामी शाब्दिक प्रस्तुतिकरण भनेर भन्छौँ। त्यस्तै यसले चाहिँ गुणात्मक तथा परिमाणात्मक दुवै खालको जुन तथ्य छ अथवा जानकारी छ त्यसलाई समेट्न सक्छ भनेर हामीले लेख्नुपर्ने हुन्छ अथवा बुझ्नुपर्ने हुन्छ है त।
गुणात्मक तथा परिमाणात्मक दुवै खालको तथ्यहरू अथवा जानकारीलाई यसले समेट्न सक्छ। र अब त्यो पछि शाब्दिक प्रस्तुतिकरण गर्दाखेरि हामीले के कुराहरूमा ध्यान दिनुपर्छ त हो त्यसको बारेमा चर्चा गरौँ है त। जुन शाब्दिक प्रस्तुतिकरण त भन्यौँ हामीले शब्द वाक्य अथवा अनुच्छेदमा चाहिँ गरिने जुन प्रस्तुतिकरण छ त्यसलाई शाब्दिक प्रस्तुतिकरण भन्यौँ हो। त्यो गर्दाखेरि के कुरामा ध्यान दिनुपर्छ त हो त्यसको बारेमा बुझौँ है त। ल शाब्दिक प्रस्तुतिकरण गर्दाखेरि हामीले विशेष गरेर लक्षित पाठकको पाठकको दक्षता, आवश्यकता र चासोलाई ध्यानमा राखेर उनीहरूले सजिलोसँग बुझ्न सक्ने भाषा स्तर प्रयोग गरी उनीहरूको चासो हुने जुन जानकारी छ त्यसलाई बढी प्रकाश पार्नुपर्छ। लक्षित पाठक अब हाम्रो चाहिँ एउटा लक्षित वर्ग हुन्छ, त्यसको लागि चाहिँ हामीले खोज अथवा अनुसन्धान गरिरहेका हुन्छौँ हो। उनीहरूको आवश्यकता के छ, उनीहरूको चासो के छ त्यसलाई ध्यानमा राखेर हामीले उनीहरूले सजिलैसँग बुझ्ने खालको भाषा प्रयोग गरेर चाहिँ उनीहरूको चाहिँ जिज्ञासा अथवा चासोलाई ध्यानमा राखेर त्यसलाई चाहिँ बढी फोकस गर्ने र त्यही अनुसार हामीले शब्दहरू राखेर नतिजालाई प्रकाशन गर्नुपर्छ। त्यस्तै अर्को के गर्नुपर्छ भन्दाखेरि लेखकले अथवा लेखकको आफ्नो भावना तथा पक्षधरता देखाउने शब्द वा भाषा प्रयोग गर्नु हुँदैन। लेखकले आफूलाई मन परेको भाषा अथवा आफ्नो भावना त्यसलाई ध्यानमा राखेर शब्द अथवा भाषाको प्रयोग गर्नु हुँदैन। त्यस्तै अर्को भनेको तथ्याङ्क तथा सङ्ख्या र प्रतिशतहरू प्रस्तुत गर्दा गल्ती हुन सक्ने भएकाले तिनीहरूलाई पुनरावलोकन गरी गल्ती भए सच्याउनुपर्छ। कुनै पनि तथ्याङ्क अथवा सङ्ख्या लेख्दा कहिलेकाहीँ चाहिँ त्रुटि हुनसक्छ अथवा प्रतिशतहरू चाहिँ व्यक्त गर्दा त्रुटि हुनसक्छ हो। त्यो भएको हुनाले तिनीहरूलाई चाहिँ एकदम राम्रोसँग हेर्ने, पुनरावलोकन गर्ने र गल्ती रहेछ भने सच्याउने काम हामीले गर्नुपर्ने हुन्छ। त्यस्तै अर्को भनेको धेरै लामो व्याख्या वा वर्णनले पाठकलाई मुख्य कुराहरू बुझ्न कठिन हुने भएकाले सकभर सटिक रूपमा व्याख्या गर्नुपर्छ। कुनै पनि चिजको चाहिँ हामीले ठुल्ठुलो व्याख्या अथवा लामो व्याख्या गऱ्यौँ भने चाहिँ त्यसरी चाहिँ पाठकलाई बुझ्न अप्ठ्यारो हुनसक्छ, कठिन हुनसक्छ हो। त्यो भएर सकभर सटिक रूपमा व्याख्या गर्ने, सटिक रूपमा त्यसको मूलभूत कुरा के हो, त्यो चाहिँ अनुसन्धानबाट के कुराहरू पाइयो छोटकरीमा चाहिँ हामीले व्याख्या गर्नुपर्छ। त्यस्तै अर्को भनेको एउटै बुँदालाई पटक दोहोऱ्याउँदा पाठकलाई दिक्क लाग्ने हुँदा चाहिँ यसो हामीले गर्नु हुँदैन। एउटै बुँदालाई पटक हामीले दोहोऱ्याउनु हुँदैन, किनभने त्यो गर्दाखेरि पाठकलाई दिक्क लाग्न सक्छ हो। त्यो भएर त्यो कुरा हामीले दोहोऱ्याउनु भएन। त्यस्तै अर्को भनेको लामा वाक्यहरू लेख्दा पाठकलाई बुझ्न कठिन हुन सक्ने भएकाले वाक्य वा वाक्यांशलाई सकभर छोटो पार्नुपर्छ। लामा वाक्यहरू लेख्दा चाहिँ पाठकलाई जसले चाहिँ त्यो पढ्छ हो उसलाई बुझ्न कठिन हुन सक्ने भएको हुनाले चाहिँ सकभर छोटो खालको वाक्य अथवा वाक्यांशलाई चाहिँ हामीले प्रयोग गर्नुपर्छ। त्यस्तै अर्को भनेको विशिष्ट मात्रा नबुझाउने शब्दहरू जस्तै धेरै, अधिकांश, थोरै, कम, सधैँभरि आदिको सट्टामा सङ्ख्या वा प्रतिशत प्रयोग गरियो भने त्यो एकदमै राम्रो हुन्छ। धेरै, थोरै, अधिकांश, कहाँ, कम हो यस्ता खालका शब्द प्रयोग नगरिकन कति सङ्ख्यामा छ भने सङ्ख्यामा, होइन भने प्रतिशतमा हामीले चाहिँ आएको कुरालाई देखाउनु पर्छ। ल यति कुरा चाहिँ हामीले शाब्दिक प्रस्तुतिकरणमा चाहिँ ध्यान पुर्याउनु पर्ने कुराहरू हो है त। ल अब यो पछि चाहिँ अर्को हामीले जान्नुपर्ने कुरा भनेको चित्रात्मक प्रस्तुतिकरण। ल अब के हो त यो चित्रात्मक प्रस्तुतिकरण, कसरी गर्न सकिन्छ त्यसको बारेमा बुझौँ है त। चित्रात्मक प्रस्तुतिकरण भन्ने बित्तिकै हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि कुनै पनि जानकारीलाई हामीले चित्र, त्यसै गरी चार्ट, ग्राफ आदि दृश्य माध्यमबाट चाहिँ प्रस्तुत गऱ्यौँ भने त्यसलाई हामी चित्रात्मक प्रस्तुतिकरण भनेर भन्छौँ। कुनै पनि जानकारी हामीसँग छ त्यसलाई चाहिँ हामीले चित्र अथवा चार्ट अथवा ग्राफको आदि माध्यमबाट चाहिँ प्रस्तुत गऱ्यौँ भने त्यसलाई के भनेर भन्छौँ, चित्रात्मक प्रस्तुतिकरण भनेर भन्छौँ। अब यो चित्रात्मक प्रस्तुतिकरणको के छ त फाइदा, किन यो प्रयोग गर्नु पर्यो भन्दाखेरि यसको फाइदामा विशेष गरेर चाहिँ कम स्थान तथा समयमा धेरै जानकारीहरू प्रस्तुत गर्न हामीले सक्छौँ। हामीसँग चित्र छ भने एकदम कम समय र कम स्थानमा चाहिँ धेरै जानकारीहरू चाहिँ दिन सक्छौँ। जुन हामीले चाहिँ धेरै अनुच्छेदहरू धेरै प्याराग्राफमा व्यक्त गर्नुपर्ने कुरा चाहिँ एकदम छोटो स्थान, छोटो ठाउँमा र छोटो समयमा हामीले
चाहिँ प्रस्तुत गर्न सक्छौँ। त्यस्ता खालका जानकारीहरूलाई सहजै चाहिँ चित्रको माध्यमबाट व्यक्त गर्न सक्छौँ। हो, त्यसको चाहिँ फाइदा भनेको यो छ है त। अब अर्को भनेको यसको फाइदा दर्शक वा पाठकलाई बुझ्न सहज हुन्छ। चित्र अथवा चार्ट अथवा ग्राफबाट चाहिँ हामीले खोजेको जुन कुराहरू छ हो त्यो बुझ्न सजिलो हुन्छ दर्शक अथवा पाठकहरूलाई। त्यस्तै अर्को भनेको परिमाणात्मक तथा गुणात्मक दुवै तथ्याङ्कलाई यसले सजिलै प्रस्तुत गर्न सक्ने भएको हुनाले चित्रात्मक प्रस्तुतिकरण महत्त्वपूर्ण छ अथवा फाइदाजनक छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। दुवै खालको जुन तथ्याङ्क छ, जुन परिमाणात्मक र गुणात्मक तथ्याङ्क, त्यसलाई चाहिँ हामीले सजिलै रूपमा प्रस्तुत गर्न सक्ने भएको हुनाले चित्रात्मक प्रस्तुतिकरण चाहिँ फाइदाजनक छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब चित्रात्मक प्रस्तुतिकरणभित्र के पर्छन् त? कस्तो खालको चाहिँ प्रस्तुतिकरण हुन्छ त चित्रात्मक प्रस्तुतिकरणभित्र भन्दाखेरि पहिलो छ चार्ट, त्यसै गरी ग्राफ, त्यसै गरी तालिका, चित्र, फोटो, नक्सा आदि कुराहरू चाहिँ चित्रात्मक प्रस्तुतिकरणभित्र पर्दछन्। अब त्यसमा हामीले चाहिँ विशेष गरेर चार्टको बारेमा चाहिँ चर्चा गर्छौँ है त। चार्टको बारेमा चर्चा गर्छौँ। त्यसै गरी हामीले रेखाचित्र, स्तम्भचित्र, तालिका हो यसको बारेमा पनि चर्चा गर्छौँ, जुन चाहिँ ग्राफ अन्तर्गत पर्दछ। ग्राफ अन्तर्गत चाहिँ के पर्दछ भन्दाखेरि रेखाचित्र पर्छ, त्यसै गरी स्तम्भचित्र पर्छ। हो, यसकै बारेमा हामीले चाहिँ विस्तृत रूपमा अझै चर्चा गर्नेछौँ है त। अब सर्वप्रथम हामी चार्टको बारेमा चर्चा गरौँ। ल, अब चार्ट भन्ने बित्तिकै हामीले के कुरा बुझ्छौँ भन्दाखेरि चार्ट शब्दले चाहिँ विशेष गरेर विभिन्न प्रकारका चित्रात्मक प्रस्तुतिकरणलाई चाहिँ समेट्छ। चार्टले चाहिँ विभिन्न खालको जुन चित्रात्मक प्रस्तुतिकरण छ त्यसलाई समेट्छ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि फ्लो चार्ट, त्यसै गरी सङ्गठन चार्ट, चित्रात्मक चार्ट, वृत्तचित्र, वृक्षचित्र, नक्सा, भेनचित्र हो यस्ता कुराहरू चाहिँ चार्ट अन्तर्गत पर्दछन्। चार्ट अन्तर्गत चाहिँ फ्लो चार्ट, सङ्गठन चार्ट, चित्रात्मक चार्ट, वृत्त चित्र, वृक्षचित्र, नक्सा, भेनचित्र आदि पर्छन्। ल, अब यसमा पनि फ्लो चार्ट, सङ्गठन चार्ट र वृत्त चित्रको बारेमा चाहिँ हामीले चर्चा गर्दैछौँ है त। विशेष गरेर फ्लो चार्ट, त्यसै गरी अर्को भनेको सङ्गठन चार्ट र चाहिँ हामीले वृत्तचित्रको बारेमा चाहिँ यसमा चर्चा गर्दैछौँ। ल, सर्वप्रथम अब फ्लो चार्टको बारेमा चर्चा गरौँ है त। फ्लो चार्ट, ल, अब फ्लो चार्ट भन्ने बित्तिकै केमा प्रयोग गरिन्छ, कसरी प्रयोग गरिन्छ भन्दाखेरि कुनै प्रक्रियालाई हामीले चित्रमा देखाउन फ्लो चार्टको प्रयोग गर्छौँ। कुनै पनि प्रक्रियालाई के भइरहेको छ, कसरी हुन्छ, हो दुधबाट चाहिँ दही कसरी बन्छ त्यो प्रक्रिया, अथवा दुधबाट घिउ कसरी निक्लिन्छ, हो त्यो पनि चाहिँ एउटा प्रक्रिया हो। त्यसलाई चाहिँ हामीले चित्रमा देखाउन सक्छौँ है त। ल, हो यस्तै तरिकाले कुनै पनि प्रक्रियालाई देखाउने जुन फ्लो चार्ट छ त्यसलाई हामी चाहिँ सजिलै बुझ्न सक्छौँ है त। कुनै पनि प्रक्रियालाई चाहिँ सजिलै रूपमा चित्रमा देखाउन सक्ने कुरालाई हामी फ्लो चार्टको रूपमा लिन सक्छौँ र फ्लो चार्टबाट त्यो प्रक्रियालाई हामीले सजिलै देखाउन सक्छौँ है त। अब जसमा चाहिँ के हुन्छ भन्दाखेरि एक चरणबाट अर्को चरणमा जानुपर्ने कुराहरू देखाइन्छ। फ्लो चार्टमा चाहिँ एउटा चरणबाट अर्को चरणमा जानुपर्ने कुराहरू देखाइन्छ। यसमा चाहिँ विशेष गरेर चित्र र शब्दको चाहिँ संयोजन हुन्छ। यसमा चाहिँ विशेष गरेर चित्र र शब्दको संयोजनबाट प्रक्रियालाई स्पष्ट रूपमा देखाइन्छ। जस्तै कि अब एउटा उदाहरण लिएर बुझौँ यसलाई। फोटोलाई सानो साइजको बनाएर मेल गर्ने तरिका अथवा प्रक्रिया कसरी गरिन्छ त? हामी फोटो खिच्छौँ, त्यो फोटो चाहिँ कसैलाई मेलमा पठाउन छ, त्यसको चाहिँ साइज सानो बनाएर, जस्तै कि हामीले खिच्ने फोटो भनेको हाई क्वालिटीको हुनसक्छ, जस्तै कि 5 MB 6 MB अथवा त्योभन्दा नि राम्रो क्यामेराबाट खिचिएको छ, राम्रो डिभाइसबाट खिचिएको छ भने त्योभन्दा नि ठुल्ठुलो चाहिँ साइजको फोटो हुनसक्छ। त्यसलाई चाहिँ घटाएर हामीले लगभग अब 100 MB झारेर चाहिँ फोटो पठाउनु पर्ने भयो, मेल गर्नु पऱ्यो, जिमेलमा अथवा इमेलमा पठाउनु पर्ने भयो भने त्यति बेला के गरिन्छ त? त्यसको प्रक्रिया के हुन्छ भन्दाखेरि सर्वप्रथम हेर्नुहोस् है, सर्वप्रथम त हामी फोटो लिन्छौँ। त्यहीको फोटो भनेको सर्वप्रथम फोटो लिन्छौँ। त्यसपछि त्यो फोटोलाई कसरी एडिट गर्ने, फोटोलाई एडिट गर्छौँ। अब हामीसँग ठुलो एमबीको फोटो छ, त्यसलाई घटाउनु पऱ्यो, त्यो एमबी घटाउनु पऱ्यो, जसको
को लागि हामी एडिटिङ गर्छौँ, एडिट द फोटो, त्यो कसरी गर्न सकिन्छ भनेको अब हामीलाई 100 MB को फोटो चाहिएको छ भने 100 MB भन्दा कम भएको छ कि छैन त, 100 MB अथवा त्योभन्दा कम चाहिँ हामीलाई चाहिएको छ भने त्यो भएको छ कि छैन, छ भने हामीले फोटोलाई मेल गर्छौँ सिधै। यदि छैन भने, यदि त्यो छैन भने फेरि हामी कहाँ जान्छौँ, एडिट फोटोमै जान्छौँ। यही फोटोलाई फेरि एडिट गरेर चाहिँ 100 MB भन्दा चाहिँ कम बनाएर अनि मात्रै फोटोलाई मेल गर्छौँ है त। ल यो कुरा हामीले बुझ्नु पऱ्यो। यसरी चाहिँ फ्लो चार्टलाई देखाउन सकिन्छ। र कुनै एउटा फोटोलाई सानो साइज बनाएर मेल गर्ने तरिका अथवा प्रक्रियामा सर्वप्रथम के गर्नुपर्ने रहेछ, हामीले फोटो लिन पर्ने रहेछ। फोटो लिइसकेपछि त्यसलाई एडिट गर्नुपर्ने रहेछ। हो, यसलाई यसरी देखायौँ। र एडिट कसरी गर्ने भन्दाखेरि हामीलाई 100 MB भन्दा तलको फोटो चाहिएको छ भने अब यो प्रोसेसिङ गर्दाखेरि यदि 100 MB भन्दा तलको फोटो आयो भने हामीले त्यो फोटोलाई मेल गर्ने रहेछौँ। यदि आएन भने हामीले त्यसलाई के गर्ने रहेछौँ, फेरि आएन भने फेरि एडिट गर्ने रहेछौँ र 100 MB भन्दा तल बनाएर चाहिँ फेरि हामीले मेल गर्नुपर्ने रहेछ। ल यसरी चाहिँ हामीले फ्लो चार्ट देखाउन सक्छौँ है त। ल एकदम सजिलो छ, यसलाई बुझ्नको लागि केही गाह्रो छैन, एकदमै सजिलो छ फ्लो चार्ट बुझ्नको लागि है त। ल यति कुरा तपाईँहरूले बुझ्नु होला है त यो भित्र। ल एकदम सजिलो छ, केही गाह्रो छैन। अब यो पछि हामीले कम्प्युटरमा कसरी फ्लो चार्ट बनाउन सक्छौँ त त्यसको बारेमा नि चर्चा गरौँ है त। फ्लो चार्टको बारेमा त बुझौँ, कसरी हुने रहेछ, फ्लो चार्टलाई कसरी देखाउन सकिने रहेछ भनेर बुझौँ। अब कम्प्युटरमा हामीले फ्लो चार्ट बनाउनु पऱ्यो भने कसरी बनाउन सक्ने रहेछौँ त्यसको बारेमा चर्चा गरौँ। कम्प्युटरमा फ्लो चार्ट बनाउने तरिका, विशेष गरेर कम्प्युटरमा फ्लो चार्ट बनाउँदाखेरि हामीले माइक्रोसफ्टको जुन वर्ड छ हो त्यसको प्रयोग गर्छौँ र त्यसमा इन्सर्ट मेनु भन्ने हुन्छ, त्यसमा गएर स्मार्ट आर्टबाट उपयुक्त ढाँचा, जसलाई हामी टेम्प्लेट भनेर भन्छौँ, हो त्यो छान्छौँ र त्यहाँ मिलाएर आफूलाई चाहिने जुन कुरा छ त्यहाँ टाइप गर्छौँ र यसरी दिएको ढाँचा उपयुक्त नभएमा इन्सर्ट मेनुमै गएर फेरि सेपबाट उपयुक्त चित्रहरू छनौट गरी तयार गरी त्यस्तो खालको तयारी भइसकेपछि सबै चित्रहरूलाई सेलेक्ट गरी ग्रुप गर्छौँ। यसरी चाहिँ हामीले कम्प्युटरमा फ्लो चार्ट बनाउन सक्छौँ। ल यो चाहिँ अब हामीले आफैले गरिसकेपछि जुन यहाँ मैले कुराहरू बताएको छु त्यो इन्स्ट्रक्सन अनुसार तपाईँहरूले कम्प्युटर खोलेर गर्नुभएपछि मात्रै तपाईँहरूले अझ क्लियरली बुझ्नुहुन्छ है। त्यही भएर यसलाई चाहिँ सकभर आफैले कम्प्युटर खोलेर चाहिँ यही अनुसार अभ्यास गर्न होला। एकदम सजिलो रूपमा तपाईँहरूले बुझ्न सक्नुहुन्छ कम्प्युटरमा फ्लो चार्ट कसरी बन्ने रहेछ भनेर। माइक्रोसफ्टको जुन वर्ड हुन्छ हो त्यसको इन्सर्ट मेनुमा जाने, त्यहाँ गएर स्मार्ट आर्टबाट उपयुक्त ढाँचा अथवा टेम्प्लेट छान्ने, त्यहाँ चाहिँ मिलाएर आफूलाई चाहिएको कुराहरू टाइप गर्ने र यसरी दिएको ढाँचा चाहिँ उपयुक्त भएन भने, यो उपयुक्त भयो भने त भइहाल्यो, भएन भने फेरि इन्सर्ट मेनुमै जाने र सेपबाट चाहिँ उपयुक्त ढाँचा बनाउने। होइन स्मार्ट आर्टबाट बनाइन्थ्यो भने अब सेपबाट चाहिँ उपयुक्त चित्रहरू छनौट गरी हामीले तयार गर्नुपर्छ र तयार भइसकेपछि त्यो सबै चित्रहरूलाई सेलेक्ट गरी ग्रुप गर्नुपर्छ। यसरी चाहिँ हामीले चाहिँ विशेष गरेर फ्लो चार्टलाई कम्प्युटरमा बनाउन सक्छौँ। अब त्यसै गरी फ्लो चार्ट पछि अर्को चार्टको बारेमा हामीले जान्नुपर्ने हुन्छ, जसलाई हामी सङ्गठन चार्ट भनेर भन्छौँ। हो सङ्गठन चार्ट। अब सङ्गठन चार्ट भनेको के हो, यसलाई कसरी चाहिँ हामीले कम्प्युटरमा बनाउन सक्छौँ त त्यसकै बारेमा बुझौँ है त। कुनै सरकारी वा गैर सरकारी संस्थाको सङ्गठनात्मक ढाँचा देखाउन यस्तो चार्ट निर्माण गरिन्छ। जुन सङ्गठनात्मक अथवा सङ्गठन चार्ट छ त्यो चाहिँ कुनै पनि सरकारी वा गैर सरकारी संस्थाको सङ्गठनात्मक ढाँचा देखाउनका लागि निर्माण गरिन्छ र यसमा चाहिँ सङ्गठनात्मक सदस्यहरूको तहगत स्तर देखाइएको हुन्छ। जुन सङ्गठनमा सदस्यहरू रहेको हुन्छन् तहगत, अब माथिको हाकिम हुनसक्छ, हाकिमभन्दा तलका चाहिँ कामदारहरू हुनसक्छ, तिनीहरूको पनि विभिन्न पोस्टहरू हुनसक्छ। हो तिनीहरूलाई देखाउनका लागि हामीले यो सङ्गठन चार्टको प्रयोग गर्छौँ। जस्तै कि अब यसलाई बुझ्नका लागि एकदम सामान्य उदाहरण भनेको विद्यालयको सङ्गठनात्मक चार्ट। ल कुनै एउटा विद्यालयको सङ्गठनात्मक चार्ट कस्तो हुनसक्छ भन्दाखेरि चाहिँ त्यहाँ प्रिन्सिपल हुनसक्छ विद्यालयभित्र, र प्रिन्सिपल पछि अर्को भनेको भाइस प्रिन्सिपल हुनसक्छ। र अब विशेष गरेर त्यसमा
3वटा सेक्सन प्रिन्सिपलले हेर्नुपर्ने हुनसक्छ। प्रिन्सिपलको अन्डरमा एउटा एकाडेमिक सेक्सन, अर्को एडमिनिस्ट्रेसन र अर्को मेन्टेनेन्स। ल यो भनेको एकाडेमिक सेक्सन भनेको पढाउने ठाउँ, जहाँ चाहिँ जसको लागि टिचरको आवश्यकता हुनसक्छ। त्यस्तै अर्को प्रशासन हेर्नको लागि चाहिँ एडमिनिस्ट्रेसन हेर्नको लागि चाहिँ एकाउन्टेन्ट पर्ने हुनसक्छ। त्यस्तै अर्को भनेको मेन्टेनेन्सको लागि चाहिँ हेल्पिङ र क्लिनिङ स्टाफहरू चाहिँ हुनुपर्ने हुनसक्छ। त्यहाँ चाहिँ काम गर्ने, सरसफाइ गर्ने मान्छे चाहिँ आवश्यक पर्न सक्छ। हो यसरी चाहिँ एउटा स्कुलको सङ्गठनात्मक ढाँचा हामीले तयार गर्न सक्छौँ, जहाँ चाहिँ यसरी प्रिन्सिपल, भाइस प्रिन्सिपल, त्यसै गरी टिचर, एकाउन्टेन्ट र चाहिँ हेल्पिङ स्टाफहरू चाहिँ हुन सक्छन्। हो त्यसलाई चाहिँ यसरी फ्लो चार्टमा बनाए जस्तै गरी सङ्गठनात्मक चार्ट हामीले बनाउन सक्छौँ। ल यति कुरा तपाईँहरूले यसमा बुझ्नु पऱ्यो है त। अब कम्प्युटरमा चाहिँ कसरी हामीले चाहिँ यो सङ्गठनको चार्ट बनाउन सक्छौँ त? सङ्गठन चार्ट कसरी बनाउन सक्छौँ भन्दाखेरि विशेष गरेर माइक्रोसफ्ट वर्डको इन्सर्ट मेनुमा जाने र स्मार्ट आर्टमा गएर उपयुक्त ढाँचा अथवा टेम्प्लेट छान्न सक्छौँ है त। जसरी हामीले फ्लोचार्ट बनाएको थियौँ त्यस्तै तरिकाले चाहिँ इन्सर्ट मेनुमा जाने, माइक्रोसफ्ट वर्ड खोल्ने सुरुमा त हो, त्यसको इन्सर्ट मेनुमा गएर चाहिँ स्मार्ट आर्टबाट उपयुक्त ढाँचा हामीले छान्ने। त्यसपछि त्यसरी भएन भने इन्सर्ट मेनुमै गएर फेरि सेपबाट चाहिँ उपयुक्त चित्रहरू छनौट गरी तयार पार्न सक्छौँ। यदि स्मार्ट आर्टबाट चाहिँ उपयुक्त ढाँचा हामीले बनाउन सकेन भने इन्सर्ट मेनुमै गएर सेपबाट उपयुक्त चित्रहरू हामीले छनौट गरी तयार पार्न सक्छौँ। ल यति कुरा तपाईँहरूले यसमा बुझ्नुपर्ने हुन्छ। त्यस्तै अब अर्को बुझ्नुपर्ने कुरा भनेको वृत्तचित्र। ल वृत्तचित्रलाई हामी चक्रचित्र पनि भनेर भन्छौँ है त। वृत्तचित्रलाई हामी के पनि भनेर भन्छौँ? चक्रचित्र पनि भनेर भन्छौँ, अथवा पाइग्राफ पनि भनेर भन्न सक्छौँ। र अङ्ग्रेजीमा चाहिँ पाइ चार्ट पनि भन्छौँ। र अर्को भनेको आकार गोलो चाहिँ वृत्तचित्रको अथवा चक्रचित्र अथवा पाइग्राफको हुन्छ। त्यो कुरा नि हामीले याद गर्नुपर्छ है त। ल अब यसको प्रयोग चाहिँ केमा हुन्छ भन्दाखेरि कुनै पनि वस्तुको वितरण कुन रूपले भएको छ त्यसलाई चाहिँ हेर्नको लागि, बुझ्नको लागि, त्यसलाई प्रयोग गर्नको लागि चाहिँ वृत्तचित्र अथवा चक्रचित्र अथवा पाइग्राफको प्रयोग हुन्छ। ल अनि वृत्तचित्र, ल यहाँ मैले चित्रमा देखाएको छु, तपाईँहरूले बुझ्नुहोला। यस्तो खालको चित्रलाई हामी वृत्तचित्र अथवा चाहिँ पाइ चार्ट भनेर भन्छौँ। हो त्यसमा चाहिँ हामीले मान बनाउँदा अथवा मान निकाल्दाखेरि, वृत्तचित्र बनाउँदाखेरि अथवा त्यहाँ चाहिँ मान चाहिँ पत्ता लगाउनको लागि सर्वप्रथम के गर्छौँ भन्दाखेरि हामीलाई एउटा सङ्ख्या दिएको हुन्छ। पहिला त्यसको कुल सङ्ख्यालाई हामीले निकाल्छौँ र त्यो सङ्ख्यालाई कुल सङ्ख्याले भाग गरेर 360 डिग्रीले हामीले चाहिँ गुणन गर्नुपर्ने हुन्छ। त्यसरी चाहिँ हामीले वृत्तचित्रमा हाल्ने जुन यहाँ मान छ कति डिग्रीको चाहिँ बनेको छ त, हो त्यो कुरा हामीले पत्ता लगाउन सक्छौँ। र त्यही कुरा हामीले बुझ्नुपर्ने हुन्छ, प्रत्येक एकाइलाई चाहिँ अथवा सङ्ख्यालाई चाहिँ हामीले कुन सङ्ख्याले भाग गरेर 360 डिग्रीले चाहिँ गुणन गर्नुपर्छ जहिले पनि पाइ चार्ट बनाउँदाखेरि। ल यति कुरा तपाईँहरूले बुझ्नुहोला। र यो पाइ चार्ट बनाउँदाखेरि कहाँबाट सुरु गर्ने भन्दाखेरि ठ्याक्कै एउटा पोइन्ट लिने, तपाईँहरूले कुनै एउटा पोइन्ट लिने, एउटा पोइन्ट लिइसकेपछि हामी ठ्याक्कै घडीको उल्टो दिशामा चाहिँ कम्पास प्रोटेक्टरलाई राख्दै चाहिँ सर्वप्रथम कम्पासले वृत्तचित्र बनाउँछौँ। त्यसपछि प्रोटेक्टर राख्दै कति डिग्री आएको छ हाम्रो जुन मानमा अथवा भ्यालुमा, हो त्यो भ्यालुलाई चाहिँ बनाउँदै यसरी चाहिँ घडीको ठ्याक्क विपरीत दिशामा हामी घुम्नुपर्ने हुन्छ। यसरी चाहिँ हामीले वृत्तचित्र बनाउनु पर्ने हुन्छ। ल एकदम सजिलो छ वृत्तचित्र बनाउन, तपाईँहरूलाई चाहिँ आउँछ नै होला है त। ल यति कुरा मैले यसमा गरेँ। अब अर्को कुरा यसमा के बुझ्नुपर्छ भन्दाखेरि कम्प्युटरमा चाहिँ कसरी पाइ चार्ट बनाउन सकिन्छ त? कम्प्युटरमा पाइ चार्ट कसरी हामीले बनाउन सक्छौँ, हो त्यसको बारेमा चाहिँ हामी चर्चा गरौँ है त। ल एकदम सजिलो छ, केही गाह्रो छैन। कम्प्युटरमा पाइ चार्ट हामीले कसरी बनाउन सक्छौँ त, त्यसकै बारेमा चर्चा गरौँ है त। ल अब कम्प्युटरमा पाइ चार्ट बनाउनको लागि हामीले के गर्न सक्छौँ भन्दाखेरि कम्प्युटरमा पाइ चार्ट अथवा वृत्तचित्र बनाउनको लागि हामीले सर्वप्रथम के गर्न सक्छौँ, माइक्रोसफ्ट एक्सेलमा वृत्तचित्र बनाउन परिमाणात्मक तथ्याङ्क प्रविष्ट गरी
त्यो तथ्याङ्कलाई सेलेक्ट गरी इन्सर्ट मेनुमा गएर पाईमा क्लिक गरी उपयुक्त ढाँचामा हामीले छान्नुपर्छ है त। सुरुमा अब यसलाई चाहिँ माइक्रोसफ्ट वर्डबाट बनाउन नि सकिन्छ, तर वर्डबाट भन्दा एक्सेलबाट सजिलो हुन्छ र माइक्रोसफ्ट वर्ड भन्दा पनि माइक्रोसफ्ट एक्सेलबाट यसलाई बनाउन सजिलो हुने भएको हुनाले सर्वप्रथम हामीले डाटा इन्टर गर्नुपर्छ। हामीलाई दिएको जुन भ्यालुहरू छ त्यसलाई चाहिँ कम्प्युटरमा इन्टर गरिसकेपछि त्यसलाई चाहिँ सेलेक्ट गरेर त्यो सबैलाई सेलेक्ट गरेर इन्सर्ट मेनुमा गएर चाहिँ पाईमा क्लिक गऱ्यो भने उपयुक्त ढाँचा त्यहाँ बन्छ, पाई चार्टको चाहिँ चित्र बन्छ। र अब अर्को के गर्न सकिन्छ, त्यसको साथसाथै यसरी तयार भएको जुन वृत्तचित्र छ त्यसलाई कपी गरेर माइक्रोसफ्ट वर्डमा पनि पेस्ट गर्न पनि सकिन्छ। जुन हामीले माइक्रोसफ्ट एक्सेलमा पाई चार्ट बनाउँछौँ, वृत्तचित्र बनाउँछौँ, त्यसलाई चाहिँ कपी गरेर हामीले अन्य ठाउँमा पनि राख्न सक्छौँ। जस्तै कि माइक्रोसफ्ट वर्डमा राख्न सक्छौँ, त्यहाँ चाहिँ कपी पेस्ट गरेर राख्न सक्छौँ। र अन्य परिमाणात्मक तथ्याङ्क विश्लेषण गर्ने सफ्टवेयरहरूमा पनि यसलाई सजिलै तयार पार्न हामीले सक्छौँ पाई चार्टमा। जस्तै कि अब एसपीएसएसबाट नि पाई चार्ट सजिलै बनाउन सकिन्छ, स्टाटाबाट पनि चाहिँ पाई चार्ट सजिलै बनाउन सकिन्छ हो। यति कुरा हामीले यसमा बुझ्नुपर्छ। अब यो पछि हामीले बुझ्नुपर्ने कुरा भनेको अर्को ग्राफ। ल अब के हो त ग्राफ, कसरी बनाइन्छ त्यसको बारेमा चर्चा गरौँ। ल ग्राफ पनि एक प्रकारको चार्ट नै हो जसमा परिमाणात्मक तथ्याङ्क देखाइने हुनाले यसले रेखाको लम्बाइ वा उचाइ, त्यस्तै गरी ग्राफको क्षेत्रफलले चाहिँ समेत तथ्याङ्कको परिणामलाई प्रतिनिधित्व गर्छ भनेर हामीले बुझ्नु पर्यो। किनभने ग्राफ पनि एक प्रकारको चार्ट नै हो जसमा चाहिँ हामीले परिमाणात्मक तथ्याङ्कलाई देखाउँछौँ र यसरी त्यो तथ्याङ्कलाई देखाउँदाखेरि त्यसले चाहिँ त्यहाँ एउटा हामीले रेखा बनाउँछौँ। त्यो रेखामा त्यसको लम्बाइ अथवा उचाइ अनुसार चाहिँ त्यसले कति कुराहरू ओगटेको छ, कति कुराहरूलाई समेटेको छ भन्ने कुरा हामीले बुझ्छौँ। र ग्राफमा हामीले के कुराहरू जान्नुपर्छ भन्दाखेरि स्तम्भ चित्र, रेखाचित्र, हिस्टोग्राम, त्यसै गरी स्क्याटर प्लट, समय रेखा आदि कुराहरू चाहिँ ग्राफ अन्तर्गत पर्छन् हो। यो कुराहरूलाई हामीले चाहिँ ग्राफको रूपमा बुझ्नुपर्ने हुन्छ, ग्राफ अन्तर्गत पर्ने कुराहरूमा बुझ्नुपर्ने हुन्छ। त्यस्तै अब यिनीहरूलाई चाहिँ माइक्रोसफ्ट एक्सेल लगायतका अन्य परिमाणात्मक जुन तथ्याङ्क विश्लेषण गर्ने सफ्टवेयरहरू छ त्यसमा सजिलै तयार गर्न सक्छौँ। जस्तै कि एसपीएसएस, स्टाटा हो। यसमा चाहिँ हामीले सजिलै चाहिँ स्तम्भ रेखा, रेखाचित्र, हिस्टोग्राम, स्क्याटर प्लट, समय रेखा यिनीहरूलाई सजिलै बनाउन सक्छौँ। अब हामीले चाहिँ यो पाठमा विशेष गरेर चाहिँ स्तम्भ चित्र, रेखाचित्रको बारेमा चाहिँ अध्ययन गर्छौँ है त। स्तम्भ चित्र र रेखाचित्रको बारेमा चाहिँ हामीले विशेष अध्ययन गर्छौँ। ल अब स्तम्भ चित्रको बारेमा कसरी हामीले बुझ्न सक्छौँ भन्दाखेरि स्तम्भ चित्रमा तथ्याङ्कलाई स्तम्भ अथवा खम्बाहरूद्वारा प्रतिनिधित्व गराइन्छ। यसले तथ्याङ्कको मान तुलना गर्न सजिलो हुन्छ। ल हेर्नुहोस् त कस्तो हुन्छ भन्दाखेरि स्तम्भ चित्र चाहिँ यस्तो खालको हुन्छ जहाँ चाहिँ हेर्नुहोस् त हामीले एक्स एक्सिस भनेर भन्छौँ नि, एक्स एक्सिस र वाइ एक्सिस यस्तो दुईवटा एक्सिस बनाउँछौँ र बिचमा एक्स एक्सिस र वाइ एक्सिस भेटिएको ठाउँलाई ओरिजिन भनेर भन्छौँ हो। त्यसमा चाहिँ के गर्छौँ भन्दाखेरि अब यतापट्टि चाहिँ हामीले डेटा राख्छौँ, डेटा जसमा कुनै एउटा डेटा हुनसक्छ, एक्स भ्यालु हुनसक्छ र यतातिर वाइ भ्यालु हुनसक्छ है त। जस्तै कि अहिले मैले के लिएँ भन्दाखेरि जस्तै कि अब हप्तामा चाहिँ कति विद्यार्थीहरू चाहिँ स्कुलमा एब्सेन्ट हुन्छन् भन्ने कुरा हेर्न खोजेँ भने मैले दिनहरूलाई यता राख्छु। आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार। अब शनिबार पनि कलेज लाग्न सक्छ अथवा त्यस्तो परिस्थिति हुनसक्छ, यसलाई मानिलिउँ यस्तो खालको डाटा हुन्छ भनेर हामीले बुझ्नको लागि मैले यहाँ उदाहरण मात्र दिएको हो। अब शनिबार चाहिँ प्राय कलेज अथवा स्कुल हुँदैन है त। त्यो भएको हुनाले मैले तपाईँहरूलाई बुझाउनको लागि चाहिँ यो कुराहरू गर्दैछु र यसरी दिनलाई एकातिर राख्ने र विद्यार्थीको सङ्ख्यालाई एकातिर राख्ने। एक्स एक्सिसमा मैले दिनलाई राखेँ भने वाइ एक्सिसतिर मैले के राख्न सक्छु चाहिँ विद्यार्थीको सङ्ख्या। र अब चाहिँ दिनैपछि स्कुलमा एब्सेन्ट हुने अर्थात् अनुपस्थित हुनेको सङ्ख्याको चाहिँ हामीले स्तम्भ चित्रबाट चाहिँ हेर्न खोज्यौँ भने यस्तो खालको चाहिँ चित्र बन्न सक्छ। अब यहीँबाट हामीले तुलना गर्न सक्छौँ। यसरी यही यो जुन स्तम्भ छ हो, स्तम्भलाई हेरेर यसको लम्बाइलाई हेरेर हामीले तुलना गर्न सक्छौँ।
ल यति कुरा चाहिँ हामीले यसमा बुझ्नुपर्छ है त। ल अब यो पछि चाहिँ हामीले बुझ्ने अर्को कुरा छ रेखाचित्र। ल एकदम सजिलो छ त्यो पनि। त्यसमा के कुराहरू हामीले जान्नुपर्छ त्यसको बारेमा अब म चाहिँ व्याख्या गर्छु है त। यसलाई ध्यानपूर्वक तपाईँहरूले सुन्नु होला है। एकदम सजिलो छ यो तथ्याङ्कको जुन कुराहरू छ एकदमै सजिलो छ। यसलाई बुझ्नको लागि चाहिँ अलिकता तपाईँहरूले थोरै मेहनत गर्नु पऱ्यो र अलिकता बढी ध्यान दिनुभयो भने सजिलै बुझ्न सक्नुहुन्छ है त। ल अब रेखाचित्रको बारेमा चर्चा गर्दाखेरि रेखाचित्र भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भन्दाखेरि रेखाचित्रमा रेखाको उचाइले तथ्याङ्कको मान प्रतिनिधित्व गर्छ जसमा फरक फरक तथ्याङ्क समूहबीच चाहिँ तुलना हुन्छ। जस्तै कि अब यहाँ मैले एउटा चाहिँ रेखाचित्र बनाएको छु हो। यो रेखाचित्र हेरेर चाहिँ हामीले के पत्ता लगाउन सक्छौँ भन्दाखेरि यिनीहरूको जुन उचाइ छ कहाँसम्म पुगेको छ हो त्यसलाई हेरेर हामीले के पत्ता लगाउन सक्छौँ भन्दाखेरि तथ्याङ्कको मान कति छ त र फरक फरक समूहमा चाहिँ हामीले कसरी तुलना गर्न सक्छौँ त्यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ है त। ल यहाँ मैले एउटा तथ्याङ्क यसरी देखाएको छु, एउटा ग्राफलाई लाइनलाई यसरी देखाएको छु र अर्को लाइनलाई यसरी देखाएको छु हो। यो दुईटा बिच हामीले तुलना गर्न सक्छौँ, यो दुईटा समूहबिच कम्पेयर गर्न सक्छौँ। ल अब यसको सामान्य उदाहरण भनेको कुनै स्थानको विभिन्न महिनाको औसत तापक्रम र वर्षालाई एउटै चित्रमा देखाउन चाहिँ यस्तो खालको ग्राफ हामीलाई चाहिँ उपयुक्त हुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यदि कुनै स्थानको अथवा ठाउँको विभिन्न महिनाको औसत तापक्रम कति चाहिँ थियो त औसत तापक्रम महिनामा र वर्षालाई एउटै चित्रमा हामीले औसत तापक्रम र औसत वर्षालाई एउटै चित्रमा देखाउँदाखेरि चाहिँ यस्तो खालको चाहिँ ग्राफ चाहिँ हामीलाई उपयुक्त हुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। रेखाचित्र चाहिँ महत्त्वपूर्ण हुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। ल यति कुरा तपाईँहरूले यसमा बुझ्नु होला है त। अब अर्को छ तथ्याङ्कलाई चाहिँ हामीले चित्रात्मक तरिकाले प्रस्तुत गर्दाखेरि अर्को गर्न सकिने कुरा भनेको तालिकाबाट हामीले तथ्याङ्कलाई देखाउन सक्छौँ। ल अब यसलाई कसरी बुझ्न सकिन्छ भन्दाखेरि ठुला परिमाणात्मक तथ्याङ्कलाई शाब्दिक रूपमा प्रस्तुत गर्दा बुझ्न पनि कठिन र प्रस्तुत गर्न लामो हुने र तुलना गर्न र तथ्याङ्कशास्त्रीय गणना गर्न पनि मिल्दैन। त्यसकारण यस्ता तथ्याङ्कलाई तालिकामा प्रस्तुत गरिन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र ठुलो खालको जुन परिमाणात्मक तथ्याङ्क छ त्यसलाई चाहिँ हामीले शब्दको रूपमा व्यक्त गर्न नसक्ने स्थिति हुनसक्छ अथवा कठिन हुनसक्छ। त्यसै गरी त्यसलाई प्रस्तुत गर्नै गाह्रो हुनसक्छ, त्यसलाई तुलना गर्न गाह्रो हुनसक्छ। ठुलो खालको परिमाणात्मक तथ्याङ्कलाई तुलना गर्न र तथ्याङ्कशास्त्रीय गणना गर्न पनि चाहिँ अप्ठ्यारो हुनसक्छ हो। त्यति बेला चाहिँ हामीले तथ्याङ्कलाई तालिकामा प्रस्तुत गर्न सक्छौँ। जस्तै कि अब सामान्य उदाहरण मैले यहाँ एउटा तालिका बनाइदिएको छु जसमा चाहिँ रोल नम्बर छ र मार्क्स अब्टेन अर्थात् अङ्क प्राप्त, कति अङ्क अङ्ग्रेजीमा कति, गणितमा कति, साइन्समा कति, सोसलमा कति हो। यहाँ यसरी अङ्कहरू प्राप्त गरेको अङ्क र यहाँ रोल नम्बर राखेर यस्तो खालको तालिकाको नमुना बनाएर हामीले सजिलै बुझ्न सक्छौँ है त। ल अब यही कुरालाई चाहिँ हामीले शब्दमा लेख्नु पऱ्यो भने धेरै लामो हुनसक्छ र त्यसै गरी यसलाई अनुच्छेदमा लेख्नु पऱ्यो चाहिँ शब्दबाट व्याख्या गर्नु पऱ्यो भने एकदम लामो हुनसक्छ। अब यो तालिका मात्रै हेर्ने हो भने जस्तै कि अब रोल नम्बर 1ले इङ्ग्लिसमा 45 ल्याएको छ, म्याथमा 28 ल्याएको छ, साइन्समा 53 ल्याएको छ अथवा 83 ल्याएको छ, सोसलमा 25 ल्याएको छ भने अब हेर्न सजिलो हो नि त। 1ले अङ्ग्रेजीमा 45, म्याथमा 28, साइन्समा 83, सोसलमा 25 हो। यसरी चाहिँ अङ्कहरू प्राप्त गरेको रहेछ भनेर हेर्ने बित्तिकै थाहा हुन्छ हो। त्यही भएर तालिकाले चाहिँ जुन तथ्याङ्कलाई हामीले शब्दबाट प्रस्तुत गर्न गाह्रो भएको हुनसक्छ, कठिन भएको हुनसक्छ, त्यसलाई तालिकाले सहज रूपमा प्रस्तुत गरिदिन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यस्तै अब अर्को हामीले जान्नुपर्ने यो पाठमा अन्तिम कुरा के रहेको छ भन्दाखेरि चित्रात्मक प्रस्तुतिकरणमा हामीले ध्यान पुर्याउनु पर्ने कुराहरू चाहिँ के छन् त। हामीले चित्रको रूपमा चाहिँ तथ्यहरूलाई चाहिँ व्यक्त गऱ्यौँ, तर त्यो व्यक्त गर्दाखेरि हामीले के कुराहरूमा चाहिँ सावधानी अपनाउनुपर्छ अथवा ध्यान दिनुपर्छ त्यसको बारेमा चर्चा गरौँ है त। चार्ट, ग्राफ तथा तालिका निर्माण गर्दा निम्न कुराहरूमा हामीले ध्यान पुर्याउनुपर्छ। जस्तै कि के हो त्यो कुरा भन्दाखेरि शाब्दिक रूपमा व्याख्या गर्नुभन्दा पहिले चार्ट, ग्राफ वा तालिकामा जानकारी प्रस्तुत गर्नुपर्छ। यसो गर्दा पाठकलाई बुझ्न सजिलो हुन्छ। जुन कुरा हामीले सिधै रूपमा चाहिँ अब
शब्दबाट व्याख्या गर्न लागिरहेका हुन्छौँ। त्यसलाई त्यसो नगरिकन हामीले चार्ट, ग्राफ अथवा तालिकामा प्रस्तुत गऱ्यौँ भने जसले त्यसलाई पढ्न खोजेको त्यसलाई सजिलो हुन्छ, पाठकलाई चाहिँ एकदम सजिलो हुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यस्तै अर्को भनेको शाब्दिक रूपमा व्याख्या गरिएको अनुच्छेद वा वाक्यमा कुन चार्ट, ग्राफ वा तालिकामा प्रस्तुत जानकारीका बारेमा चर्चा गरिएको सो पनि उल्लेख गर्नुपर्छ। अब कस्तो खालको चार्ट बनाइयो, कुन चार्ट बनाइयो अथवा कुन ग्राफ बनाइयो, त्यो कुरा हामीले उल्लेख गरिदिउँ भने पाठकहरूलाई सजिलो हुन्छ है त। त्यस्तै अर्को भनेको चार्ट, ग्राफ वा तालिकामा लेखिएका अक्षर, अङ्क वा चित्र बुझिने खालको हुनुपर्छ। त्यसका लागि उचित आकार तथा रङको हामीले प्रयोग गर्नुपर्छ। जस्तै कि पाइ चार्ट बनाउँदाखेरि अथवा हिस्टोग्राम बनाउँदाखेरि हामीले अब त्यो डाटालाई राम्रोसँग देखाउनका लागि उचित त्यही अनुसारको चाहिँ रङहरू भरिदिने गर्नुपर्छ। त्यो गरियो भने एकदम सजिलो हुन्छ बुझ्नको लागि। त्यस्तै अर्को भनेको चार्ट, ग्राफ वा तालिका कतैबाट साभार गरिएको भए त्यो स्रोत पनि हामीले खुलाउनुपर्छ अथवा उल्लेख गर्नुपर्छ। यदि हामीले कुनै डाटा लिएको छौँ, त्यो डाटा चाहिँ हामीले कहाँबाट लिएको हो त्यसको स्रोत पनि हामीले खुलाइदिनु पर्ने हुन्छ। त्यस्तै अर्को भनेको हरेक चार्ट, ग्राफ वा तालिकाको शीर्षक र सङ्केत हामीले उल्लेख गर्नुपर्ने हुन्छ। जस्तै कि पाइ चार्ट बनाउँदाखेरि हामीले प्रत्येक जुन खण्ड हुन्छ त्यसमा विभिन्न खालको सङ्केतहरू राखेका हुन्छौँ, त्यसलाई बुझ्नको लागि, त्यसलाई जान्नको लागि हो। त्यो कुराहरू अथवा त्यस्तै गरी सङ्केत अथवा चाहिँ शीर्षकहरू हामीले उल्लेख गर्नुपर्ने हुन्छ। ल, यति कुरा चाहिँ हामीले चित्रात्मक प्रस्तुतिकरण गर्दाखेरि ध्यान पुर्याउनु पर्ने कुराहरू हामीले यति नै हो है त। ल, यति कुरा तपाईँहरूले सजिलै रूपमा बुझ्नुहुन्छ है त, बुझ्नु होला। र अब यो सँगसँगै हामीले यो पाठमा पढ्नुपर्ने, जान्नुपर्ने कुरा यति नै हो। र तपाईँहरूले विशेष गरेर यो पाठमा चाहिँ तथ्याङ्क भनेको के हो, तथ्याङ्क सङ्कलनको लागि कुन कुन चरणहरू हामीले पार गर्नुपर्छ, त्यस्तै हामीले प्राप्त गरेको तथ्याङ्कलाई कसरी चाहिँ प्रस्तुत गर्न सक्छौँ, चित्र अथवा शब्दबाट कसरी त्यसलाई चाहिँ प्रस्तुत गर्न सक्छौँ, र चित्रबाट प्रस्तुत गर्दाखेरि के कुरामा ध्यान दिनुपर्छ, शब्दबाट प्रस्तुत गर्दाखेरि के कुरामा ध्यान दिनुपर्छ, त्यसका साथसाथै विभिन्न चित्रको व्याख्या, चार्टको, फ्लो चार्टको, सङ्गठन चार्टको, वृत्तचित्रको, त्यसै गरी ग्राफमा चाहिँ हामीले रेखाचित्र, स्तम्भचित्र लगायत तालिकाको बारेमा यो भिडियोमा चाहिँ अध्ययन गऱ्यौँ है त। र विशेष गरेर अब यो भिडियो हेरिसक्दा तपाईँहरूले धेरै कुराहरू जानकारी पाइसक्नु भएको छ, बुझिसक्नु भएको छ भन्ने मलाई आशा छ। र यदि केही कुराहरू तपाईँहरूले पढ्दाखेरि बुझ्नुभएको छैन, तपाईँहरूलाई कन्फ्युजन भएको छ भने तपाईँहरूले हामीलाई 9849595895 यो नम्बरमा हामीलाई कल अथवा मेसेज गरेर आफ्नो जिज्ञासा, समस्याहरू राख्न सक्नुहुन्छ। र त्यसको साथसाथै यही नम्बरको चाहिँ वाट्सएप, भाइबर र टेलिग्राम, वाट्सएप, भाइबर र टेलिग्राममा पनि हामीलाई मेसेज अथवा कल गरेर आफ्नो जिज्ञासा, समस्याहरू राख्न सक्नुहुन्छ। साथसाथै तपाईँहरूले नेपाल अनलाइन स्कुलको चाहिँ फेसबुक, त्यसै गरी टिकटक र इन्स्टाग्राममा पनि हामीलाई फलो गरेर त्यहाँ पनि मेसेज छोड्न सक्नुहुन्छ र आफूलाई लागेको कन्फ्युजनहरू मेटाउन सक्नुहुन्छ है त। र यसको साथसाथै तपाईँहरूले यो भिडियो हेरिसकेपछि यसलाई सक्दो सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। र नजिकै रहेको बेल आइकन पनि दबाउनु होला। त्यो त मैले तपाईँहरूलाई भन्नु पर्दैन, किनभने यस्तै खालको एजुकेसनल भिडियोहरू हामीले तपाईँहरूमा लिएर आइरहने हुँदाखेरि त्यसलाई नछुटाइकन हेर्नको लागि तपाईँहरूले चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला र साथसाथै यसलाई सक्दो सेयर गर्नुहोला। यति भन्दै म यो भिडियोबाट बिदा हुन्छु। तपाईँको समय शुभ रहोस् र तपाईँहरू सबैजनालाई यो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।